रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रतिपक्षी एमालेको अवरोधका बीच सरकारद्वारा प्रतिस्थापन विधेयक मार्फत 16 खर्ब 32 अर्ब रुपियाँ भन्दा बढीको बजेट संसदमा पेश। कोरोना नियन्त्रण र न्यूनतम साझा कार्यक्रमलाई प्राथमिकता। अमेरिकी अनुदानको एमसीसी सम्झौतालाई लिएर राष्ट्रिय राजनीति तरङ्गित। सत्तारूढ दलबीच सहमति नहुँदा गठबन्धनको भविष्य खतरामा पर्ने आशंका। एमसीसी टोलीद्वारा प्रधानमन्त्री देउबासँग भेटवार्ता। नेपाली कंग्रेसको प्रदेशसभा क्षेत्रीय र स्थानीय तहको अधिवेशनको कार्यतालिका हेरफेर। महाधिवेशनमा राज्यको साधन शक्ति प्रयोग नगर्न संस्थापन इतर पक्षको आग्रह। राजनीतिक गतिरोध अन्त्य गर्दै लेबनानका राष्ट्रपतिद्वारा नयाँ सरकारको घोषणा। अफगानिस्तानका 97% नागरिक गरिबीको चपेटामा पर्न सक्ने राष्ट्रसंघको चेतावनी। र दोस्रो अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटमा नेपालद्वारा पपुवा न्युगिनीलाई 234 रनको लक्ष्य। रोहित पौडेलको 86 रनको योगदान। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रतिपक्षी एमालेको अवरोधका बीच सरकारले प्रतिस्थापन विधेयक मार्फत चालू आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड़ रुपियाँको बजेट संसदमा पेश गरेको छ। तत्कालीन केपी ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेट परिमार्जन गर्दै सरकारले संशोधित बजेट ल्याएको हो। एक रिपोर्ट। आफ्नो पार्टी विभाजनमा सभामुखको भूमिकालाई लिएर असन्तुष्ट बनेको एमालेले संसद अवरुद्ध गर्दै आएको हो। नाराबाजीका बीचमा एमाले सांसदलाई छल्दै रोस्टममा पुगेका अर्थमन्त्री जनार्दन शर्माले संसदमा बजेट प्रतिस्थापन विधेयक पेश गर्नुभयो। मन्त्री शर्माले सरकारको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न बजेटमा परिमार्जन गरिएको जानकारी दिनुभयो। चालू आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 16 खर्ब 32 अर्ब 83 करोड़ विनियोजन गरेको छु। कुल विनियोजन मध्ये संघले खर्च गर्ने चालू तर्फको रु 6 खर्ब 77 अर्ब 19 करोड़ अर्थात 41.42% पुँजीगत तर्फ रु 3 खर्ब 78 अर्ब 10 करोड़ अर्थात 23.16% वित्तीय व्यवस्था तर्फ रु 1 खर्ब 89 अर्ब 44 करोड़ अर्थात 11.60% र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण तर्फ रु 3 खर्ब 87 अर्ब 30 करोड़ अर्थात 23.72% रहेको छ। तत्कालीन सरकारले गत जेठ 15 गते ल्याएको बजेट भन्दा केही विषयमा परिवर्तन गर्दै नयाँ बजेट ल्याइएको सरकारको भनाइ छ। प्रतिस्थापन विधेयकमा बजेटको आकार, चालू खर्च र आन्तरिक ऋणको परिणामलाई घटाएको देखिन्छ। अर्थमन्त्री शर्माले बजेटका लागि राजस्वबाट 10 खर्ब 50 अर्ब रुपियाँ उठाउने लक्ष्य राख्नु भएको छ। चालू आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट रु 10 खर्ब 50 अर्ब 82 करोड़ र वैदेशिक अनुदानबाट रु 59 अर्ब 92 करोड़ बेहोर्ने छ र चालू पुँजीगत र वित्तीय हस्तान्तरणतर्फ विनियोजित खर्चमा राजस्व र वैदेशिक अनुदानबाट बेहोर्दा रु 5 खर्ब 22 अर्ब 9 करोड़ न्यून हुने देखिन्छ। कोभिड-19 बाट प्रभावित नागरिकको जीवन रक्षा र शिथिल भएको अर्थतन्त्रको पुनरुत्थानका लागि बजेट अभाव हुन नदिने अर्थमन्त्रीको भनाइ छ। उहाँले खोप खरिद तथा सरकारको न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि बजेटमा परिमार्जन गरिएको जानकारी संसदलाई गराउनु भएको हो। कोभिड-19 विरुद्धको खोपका लागि पर्याप्त स्रोतको व्यवस्था गर्न, संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमको कार्यान्वयन गर्न एवं स्रोत साधनको वितरणलाई सन्तुलित र समन्यायिक बनाउन बजेटलाई परिमार्जन गर्न जरुरी रहेको छ। साधन स्रोतको महत्तम उपयोग गरी समष्टिगत स्थायित्व कायम गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्नुपर्ने भएकोले आर्थिक वर्ष 78-79 को आय व्यय सम्बन्धी अध्यादेशमा केही परिमार्जन गरेको छु। मन्त्री शर्माका अनुसार बहुआयामिक गरिबी न्यूनीकरण गर्ने, उच्च दरको आर्थिक वृद्धि दर हासिल गर्ने तथा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने लक्ष्य राखिएको छ। सरकारले कोरोना विरुद्धको खोपलाई उच्च प्राथमिकतामा राखेको जनाउँदै विभिन्न शीर्षकको खर्च कटौती गरी खोपका लागि 5 अर्ब रुपियाँ विनियोजन गरेको छ। चालू खर्चतर्फ बैठक भत्ता, इन्धन मर्मत, कर्मचारी तालिम खर्च, सिप विकास तथा जनचेतना तालिम र गोष्ठी सम्बन्धी खर्च, कार्यक्रम अनुगमन मूल्याङ्कन खर्च, भ्रमण खर्च, विविध कार्यक्रम खर्च शीर्षकमा न्यूनतम 10% दरले बजेट कटौती गरेको छु र यसरी खर्च कटौती गर्दा तत्काल बचत हुन जाने देखिएको 5 अर्ब कोभिड-19 को खोप खरिदका लागि उपयोग गर्ने प्रबन्ध मिलाएको छु। अघिल्लो सरकारले बजेट ल्याएको 2 महिनापछि ल्याइएको बजेट प्रतिपक्षको अवरोधका बीच यही महिनाभित्र संसदबाट पारित गर्नुपर्ने बाध्यता सरकारलाई परेको छ। यसैबीच संसदको अर्को बैठक आगामी आइतबारका लागि बोलाइएको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी। यसैबीच एमालेको विरोध भएपछि सरकारले राष्ट्रिय सभामा राजनीतिक दल सम्बन्धी अध्यादेश प्रस्तुत गरेको छ।
आजको बैठकमा गृहमन्त्री बालकृष्ण खानले 100 अध्यादेश पेश गर्नुभएको हो। अध्यादेश पेश गर्दा एमालेका सांसदले उभिएर विरोध जनाएका थिए। यसैबीच तत्कालीन संविधान सभाका सांसद जेभी टुहुरे र महेन्द्र शेरचनको निधनमा शोक प्रस्ताव पारित गर्दै राष्ट्रिय सभाको बैठक सोमबार बस्ने गरी स्थगित भएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुदान गर्ने विषयको उल्झनले 4 वर्षदेखि तरंगित नेपाली राजनीति यतिखेर उत्कर्षमा छ। एमसीसीका उच्च अधिकारीहरूको भ्रमणसँगै शुरू भएको उच्चस्तरीय भेटले पनि यसलाई चर्चाको शिखरमा पुर्याएको छ। एमसीसीका बारेमा यसअघि हुन नसकेको राष्ट्रिय सहमति तत्काल बनिहाल्ने छाट त देखिँदैन, तर उल्टै एमाले विरूद्ध बनेको राजनीतिक गठबन्धनको आयु र भविष्य पनि यसले खतरामा पार्ने छनक मिलेको छ। कारण गठबन्धन आबद्ध 5 मध्ये 3 दल एमसीसीको विपक्षमा उभिनु। नेपालमा यसको समर्थन र विरोधमा उर्लिएको स्वरले एमसीसीको गाँठो खुकुलो हुनुको साटो थप कसिँदै गएको छ, जसको असर पछिल्लो समय बनेको 5 दलीय वाम लोकतान्त्रिक गठबन्धनमा समेत परेको छ। एमसीसीको लहरो तान्दा गठबन्धनमा पहिरो जाने आकलनका बीच एक घटक राष्ट्रिय जनमोर्चाले यसका विरुद्ध आन्दोलनकै घोषणा गरिसकेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी एमसीसीका बारेमा आफूहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको साथ छोडिसकेको बताउनुहुन्छ। एमसीसीको बारेमा त हामीले चाहिँ शेरबहादुरजीको साथ त छोडिसक्यौं नि। अब यो एमसीसीको बारेमा कुरा नमिलेपछि त्यो चाहिँ 5 दलीय गठबन्धन नै भत्कन्छ भन्ने कुरा होइन। नेकपा एकीकृत समाजवादीले पनि एमसीसी बारे भ्रम र थरीथरीका टिप्पणी अमेरिकाबाटै आएकाले त्यसमा थप छलफल गरेर मात्रै निष्कर्षमा पुगिने स्पष्ट पारेको छ। एकीकृत समाजवादीका नेता गंगालाल तुलाधर पछिल्लो समय भएको पत्राचार र छलफलले यसबारे व्याप्त भ्रम र अस्पष्टताका बारेमा बुझ्न सहज भए पनि निर्णयमा पुग्नु अघि गहन छलफलमा जोड दिनुहुन्छ। राष्ट्रहितलाई र जनताको सर्वोपरि हितका कुराहरूलाई चाहिँ कुनै हालतमा पनि नजरअन्दाज गरिँदैन। यसमा जे खालका भ्रमहरू थिए ती भ्रमहरू चाहिँ अझ स्पष्ट हुने खालको कुरा भएको छ। जस्तो उदाहरणको लागि चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ अङ्ग हो कि होइन भन्ने खालको ठुलो मुद्दा थियो। यो अमेरिकी स्पष्टोक्तिमा चाहिँ यो होइन है भनेर भनिएको छ। यो मिलिट्री स्ट्राटेजीको पनि अङ्ग होइन, यो नितान्त नेपाली जनताहरूको गरिबी निवारणको विषय हो भनेर चाहिँ भनेका छन्। त्यसो भएको हुनाले हामीलाई छलफल गर्नलाई अझ सहज भएको छ भन्ने मलाई लाग्छ। विश्लेषक डाक्टर इन्द्र अधिकारी एमसीसी को विषय धेरै गिजुलिएको हुनाले यसबारे व्यापक छलफलको खाँचो औल्याउनुहुन्छ। अमेरिकी सहयोग लिँदा अन्य मुलुक चिडिन्छ कि भन्ने मानसिकता त्यागेर यसलाई नेपाल र नेपालीको हित अनुकूल बनाउनका लागि थप छलफल गर्न समय घर्की नसकेको उहाँको बुझाइ छ। प्रोजेक्टलाई रोक्नु अथवा यसलाई लागू हुन नदिनु अथवा यसलाई फिर्ता गर्नु, यी कुनै पनि विकल्प दुईटै देशका हितमा छैन। तर नेपालीहरूले कतिपय उठाएका कुराहरू र अमेरिकालाई कतिपय क्लियर गर्न पर्ने कुराहरू त्यहाँ देखिन्छन्। ती देखिने कुराहरूलाई चाहिँ फेरि पनि बसेर छलफल गरेर यसरी सल्टाएर जाउँ भनेर भन्न सकिने स्थिति हो, त्यो गर्नुपर्छ भन्ने लाग्छ। एमसीसी को सहयोग सकार्ने या नकार्ने भन्ने विषयमा समाज जसरी विभक्त छ त्यसरी नै गठबन्धनका दलमा पनि फरक मत छ। नेपाली कांग्रेस र जनता समाजवादी पार्टी मात्रै यो पारित गर्नुपर्ने पक्षमा छ। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ कुनै एउटा विषय र घटनामा फरक विचार र मत प्रकट हुँदैमा त्यसले गठबन्धनको आयु छोटो बनाउने तर्क जायज नभएको टिप्पणी गर्नुहुन्छ। थुप्रो फरक मतको बीचमा 3टा कुरामा सहमत भएको, एउटा सदन संरचना रक्षा गर्नलाई एकजुट हुनु पर्यो, दोस्रो कुरा संविधान रक्षा गर्नलाई एकजुट हुनु पर्यो, तेस्रो कुरा राष्ट्रियताको स्वाधीनताको रक्षा गर्नलाई एकजुट हुनु पर्यो। 5वटा घटकको बीचमा यी फन्डामेन्टल कुराहरूमा हाम्रो सहमत भएको हुनाले चाहिँ गठबन्धन भित्र अरू तपसिलका विषयहरूमा मतभेद नै पैदा हुँदैन भनेर त भन्न मिल्दैन। मतभेद पैदा हुँदैमा चाहिँ तपाईको गठबन्धनकै भविष्यलाई चाहिँ तपाईको चाहिँ संकटको रूपमा हेर्न चाहिँ उपयुक्त हुँदैन भन्ने लाग्छ। गुरुङकै भनाइमा सहमति जनाउनुहुन्छ एकीकृत समाजवादीका नेता गंगालाल तुलाधर पनि। गठबन्धन निर्माणमा आफूहरूले धेरै दुःख गरेकाले यो चुनावसम्मै जाने उहाँको तर्क छ। सत्ता गठबन्धन भत्किने खालको कुरा हो भनेदेखि हामी कस्तो धरातलमा उभिएका छौँ भन्ने खालको पनि कुरा हुन्छ। त्यसकारणले हाम्रो एउटा इज्जतको पनि प्रश्न हो। जुन मेहनतका साथ यो गठबन्धन बनेको छ, कुनै पनि कारणले चाहिँ यो भत्कनु हुन्न। अझ यो चुनावसम्म चाहिँ यो गठबन्धन जानुपर्छ भनेर हामीले भनेका छौँ, वाम प्रजातान्त्रिक गठबन्धन भनेर। तर विश्लेषक डाक्टर इन्द्र अधिकारी विचार र सिद्धान्त मिल्ने दल भन्दा पनि केपी ओलीका विरुद्ध मोर्चा बनाउनका लागि निर्माण भएको गठबन्धन भएकाले एमसीसी को सफल अवतरण सरकार र गठबन्धन आबद्ध दललाई ठूलै चुनौती हुने ठान्नुहुन्छ।
वैचारिक रूपमा विविधता यहाँ प्रशस्त छ र यी विविधताहरू हिजो पनि थिए र आज पनि छन्, भोलि पनि रहन्छन्। तर जहाँसम्म एमसीसीको कारणले यो रहन्छ कि रहँदैन भन्ने कुरा हो भने चाहिँ एमसीसीलाई त्यस्तो धेरै ठुलो विषय बनाएर चाहिँ आफैमा टुटफुट हुने हिसाबले चाहिँ हुन्न भन्ने लाग्छ मलाई पर्सनल्ली होइन। तर जति एक्सट्रिम रूपमा एडभोकेसी भएको छ, विरुद्धका तर्कहरू आएका छन् अथवा यसलाई समाधान गर्नेतिर भन्दा पनि यसलाई अरू खिचल्ने, अरू ढङ्गले व्याख्या विश्लेषण गर्ने भन्ने कुराहरूमा लागिरहेका छन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिलेको गठबन्धनको सरकारलाई कन्टिन्युटी गर्नको लागि यो एमसीसी आफैमा ठुलो च्यालेन्ज हुन्छ होला भन्ने लाग्छ। राजनीतिमा विशेष अवसर र प्रयोजनका लागि गठबन्धन निर्माण हुने भएकाले कुनै एउटा विषयमा मतान्तर हुनासाथ कार्यगत एकता नटुट्ने दाबी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको पनि छ। कार्यगत एकताको सिद्धान्त नबुझेकाले गर्ने कुरा हो। यो सहकार्य त हिजो काङ्ग्रेससँग मतभेद हुँदा, पञ्चेसँग मतभेद हुँदाखेरि मिलेका कुरा सहमत गरे हो न हामीले त। महाकाली सन्धि हुँदाखेरि कीर्तिनिधि विष्ट समेत चाहिँ त्यो महाकाली सन्धिको विरुद्धमा चाहिँ सामेल भयो होइन राष्ट्रिय जनमोर्चा। यो ओलीजीले जुन प्रतिगमन गर्नुभयो त्यो प्रतिगमनलाई हराउने विषयमा हाम्रो सहकार्य भएको हो। एमसीसी र यसको विरोध अनि समर्थनको पनि अनौठो संयोग छ। सबै राजनीतिक दलमा यसको विरोध र समर्थन गर्ने दुवै थरी छन्। शंकाको राजनीति हावी हुँदा एमसीसी बारे आवश्यकता भन्दा बढी विवाद देखिएको हो। सरकारको नेतृत्वमा हुँदा एमसीसी पास गराउन पहल गरेको नेकपा एमाले यो मामिलामा नेपाली कांग्रेस र जसपासँग नजिक देखिएको हुनाले पनि एमसीसी के कारणले नयाँ गठबन्धन बन्ने आकलन भएको हो। एमसीसी पास गराएरै छाड्ने मनस्थितिमा प्रधानमन्त्री देउवा भए यो सम्भावना निकट भविष्यमा नकार्न भन्ने सकिन्न। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्तार। यसैबीच एमसीसी की उपाध्यक्ष फातिमा सुमार सहितको टोली र प्रधानमन्त्री शेरबहादुर देउवा बीच भेटवार्ता भएको छ। बालुवाटारमा आज साँझ भएको भेटमा एमसीसी सम्झौता र नेपालको आर्थिक रूपान्तरणका सम्भावना तथा अमेरिकी सहयोगबारे छलफल भएको बताइएको छ। भेटमा भएका छलफलबारे विस्तृत जानकारी प्राप्त भएको छैन। सो भेटमा कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की समेत सहभागी हुनुहुन्थ्यो। यसअघि एमसीसीको टोलीले आज बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरेको थियो। त्यो क्रममा दाहालले एमसीसी अनुमोदनका लागि दलहरूबीच सहमति हुनुपर्ने धारणा राखेको उहाँका प्रेस सल्लाहकार विष्णु सापकोटाले जानकारी दिनुभयो। अहिलेकै अवस्थामा एमसीसीलाई एकल रूपमा अगाडि बढाउन गाह्रो हुने दाहालको भनाइ थियो। टोलीले हिजो एमाले, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका प्रमुख नेताहरूसँग भेट गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नेपाली कांग्रेसले गाउँ, नगर, जिल्ला र प्रदेश सभा क्षेत्रीय अधिवेशन कार्यतालिका हेरफेर गरेको छ। पदाधिकारी र पूर्व पदाधिकारीको आजको बैठकले गाउँ र नगर अधिवेशन असोज 5 गते गर्ने निर्णय गरेको हो। त्यस्तै गाउँपालिका र नगरपालिकाको अधिवेशन, यसलाई फेरि सुन्नुहोस्, पदाधिकारी र पूर्व पदाधिकारीको आजको बैठकले गाउँपालिका र नगरपालिकाको अधिवेशन असोज 9 गते गर्ने निर्णय गरेको छ। त्यस्तै प्रदेश तथा क्षेत्रीय अधिवेशन 12 गतेका लागि तय भएको निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवले जानकारी दिनुभयो। नयाँ कार्यतालिका अनुसार प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन र एकमात्र निर्वाचन क्षेत्र भएको जिल्लाको अधिवेशन असोज 15 गते हुनेछ। त्यसैगरी एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लाको अधिवेशन असोज 18 गते गर्ने निर्णय भएको समितिका संयोजक यादवले जानकारी दिनुभयो। सही क्रियाशील सदस्यता विवादका कारण अधिवेशन हुन नसकेका 21 जिल्लाको वडा तहको अधिवेशन भने असोज 5 गते भित्र गर्ने निर्णय भएको कांग्रेसले जनाएको छ। यसैबीच कांग्रेस संस्थापन इतर पक्षले पार्टी महाधिवेशनमा राज्यको साधन शक्ति प्रयोग नगर्न सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल सहितको टोलीले सभापति देउवालाई भेटेर महाधिवेशनमा राज्यको स्रोत साधनको दुरुपयोग नगर्न भनेको हो। पार्टीको निर्वाचनलाई धाँधली रहित र निष्पक्ष बनाउन आग्रह गरिएको जीवन परियारले जानकारी दिनुभयो। यसैबीच वरिष्ठ नेता पौडेलले पार्टी सभापतिको गृह जिल्ला डडेलधुरामा सहमति विपरीत वडा अधिवेशन सुरु गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। कोभिड-19 को महामारीले विश्वव्यापी रूपमै मानसिक स्वास्थ्य सङ्कट सिर्जना गरेको छ, जसले आत्महत्याको दरलाई बढाएको विभिन्न अध्ययनले देखाएका छन्। नेपालमा पनि बढ्दो आत्महत्या दरले यसको संकेत गर्छ। यति बेला महामारीका कारण शारीरिक स्वास्थ्य र अर्थतन्त्रमा मात्र सङ्कट आएको छैन, ती दुवैबाट सृजित त्रासले मानसिक स्वास्थ्यको अवस्था पनि जटिल बन्दै गएको देखिन्छ।
जसले आत्महत्याका घटना वृद्धि भइरहेको जानकारहरू बताउँछन्। एक रिपोर्ट। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक वर्ष 7 लाख बढी मानिसहरू विभिन्न कारणले आत्महत्या रोज्न बाध्य छन्। नेपालमा दिनमा 16 जनाले आत्महत्या गर्ने गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ। पछिल्लो 5 वर्षको तथ्याङ्कलाई निहाल्ने हो भने वार्षिक 8.5% का दरले आत्महत्या दर बढिरहेको छ। प्रहरीका अनुसार कोरोनाका कारण आत्महत्या गर्नेको संख्या बढेको छ। कोरोनाका कारण नेपालमा भएको लकडाउन पछिको पहिलो 4 महिनामा मात्र 19.4%ले आत्महत्या गरेको तथ्याङ्क छ। तर प्रहरीको तथ्याङ्क भन्दा वास्तविक आत्महत्या दर बढी हुन सक्ने अभियन्ता मातृका देवकोटा बताउनुहुन्छ। यो गएको आर्थिक वर्षमा 7,141 जनाले आत्महत्या गरे। ताकि यो भन्दा अघिल्लो वर्ष 6,279 जनाले आत्महत्या गरेको थियो भने बढेर गइरहेछ र प्रहरीसँग रिपोर्टेड डाटा भन्दा अझ रियल आत्महत्याको डाटा धेरै हुन सक्छ। नेपालमा हुने 80% भन्दा बढी आत्महत्याको कारण मानसिक स्वास्थ्य हुने गरेको जानकारहरू बताउँछन्। विशेषतः आत्महत्या गर्नेमा 18 देखि 40 वर्ष उमेर समूहका धेरै छन्। कोरोना संक्रमणको अवधिमा आत्महत्याको दर बढ्नुको कारणबारे अभियन्ता देवकोटा भन्नुहुन्छ। अरूसँग भन्न बताउन पनि अहिले धेरै त्यो आइसोलेटेड इन्भाइरोमेन्टमा मान्छेसँग डराउनु, भेटघाट कम हुने त्यो कारणले पनि यो वर्ष 13% भन्दा बढी बढेको। आत्महत्यालाई मानसिक रोग भन्दा पनि कमजोर मन भएकाहरूले चाल्ने कदम भएको दृष्टिकोण समाजमा व्याप्त हुनु नेपालको सन्दर्भमा ठूलो समस्या रहेको जानकारहरू बताउँछन्। आत्महत्या रोकथामका लागि गृह मन्त्रालय, नेपाल प्रहरी लगायत सरकारी तहबाटै विभिन्न अभियान सञ्चालन भइरहेका छन्। यस्तै केही निजी क्षेत्रले पनि पहल गरिरहेका छन्, तर स्रोत साधन र सेवाहरू पर्याप्त छैनन्। आत्महत्या रोकथामका लागि प्रहरीले कार्ययोजना नै बनाएर अभियान सञ्चालन गरिरहेको प्रहरी प्रवक्ता वसन्त बहादुर कुँवर बताउनुहुन्छ। प्रहरीले आफ्नो तर्फबाट विभिन्न किसिमको प्रयासहरू गरिरहेको अवस्था छ। यसमा दुईटा रणनीति अन्तर्गत एउटा प्रबन्धनात्मक रणनीति, अर्को चाहिँ दण्डात्मक रणनीतिबाट प्रहरीले यसलाई सम्बोधन गर्ने प्रयास गरेको छ। सचेतनाका कुराहरू प्रभावित ठाउँहरू बढी छ, जहाँ आत्महत्याको दर बढेको अवस्था छ, त्यस्तो ठाउँहरूमा सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने, स्थानीय तह लगायत अरू सामाजिक सङ्घ संस्थासँग मिलेर सचेतना कार्यक्रमहरू लगायत प्रभावितहरूलाई मनोविमर्शका कार्यक्रमहरू दिने। सन् 2008 को तथ्याङ्क अनुसार नेपालमा 15 देखि 49 वर्षका महिलामा मृत्यु दरको पहिलो कारण आत्महत्यालाई मानिएको थियो। आत्महत्या गर्नेले पहिलेदेखि नै खतराको सूचक देखाउने भएकाले सो सूचकको समयमै पहिचान गरी उचित मनोपरामर्श दिन सके आत्महत्या कम हुने मनोविदहरू बताउँछन्। आफ्ना समस्याबारे खुलेर कुरा गर्ने, डिप्रेसनको रोकथाम, मानसिक रोगको उपचार र जनचेतना फैलाउन सक्ने हो भने आत्महत्या रोक्न सकिने मनोविद लक्ष्मण नाथको भनाइ छ। समुदाय स्तरमा आत्महत्याको लक्षणहरू समयमै पहिचान गर्ने र यस्तो समस्याहरूलाई कसरी पहिचान गर्ने, योसँग जोडिएका मानसिक स्वास्थ्य समस्याहरूलाई उपचारसम्म कसरी पुगाउने र समुदायमा कुनै व्यक्तिलाई आत्महत्याको चाहिँ सोचै आउनु चाहिँ सामान्य कुरा हो। यो धेरै व्यक्तिलाई आत्महत्याको सोचै आउन सक्छ भन्ने कुराहरू बुझाउन सक्यो भने आत्महत्या सोचै भएको व्यक्तिहरू पनि खुलेर कुरा गर्न सक्छन्। त्यसले चाहिँ आत्महत्या रोकथाममा निकै ठुलो योगदान पुर्याउँछ। आत्महत्या रोकथामका लागि परिवार, समाज, सरकार र स्वास्थ्य कर्मी सबैको सहकार्य आवश्यक छ। सरकारी तहबाट योजना बनाएर मात्रै यसको रोकथाम गर्न असम्भव छ। परिवार, समाज र साथीहरूले समस्या भएका व्यक्तिलाई माया, सद्भावपूर्ण व्यवहार गर्ने, उसका कुरा सुनिदिने र दैनिक कार्यमा प्रोत्साहन गर्न सके धेरै हदसम्म आत्महत्या रोक्न सकिन्छ। साथै सरकारले पनि मानसिक स्वास्थ्य तथा मनोसामाजिक सुस्वास्थ्यको प्रवर्धन गर्न उचित नीति निर्माण तथा प्रभावकारी कार्यान्वयन गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल। निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीको पक्षमा शनाखत गर्ने सांसदहरूको सूचीबारे सम्बन्धित दललाई जानकारी गराएको छ। आयोगका अनुसार एमालेबाट छाडेर एकीकृत समाजवादी पार्टीमा शनाखत गर्नेमा प्रदेश 1 बाट 10 जना, प्रदेश नम्बर 2 र बागमती प्रदेशका 13 जना, लुम्बिनी प्रदेशमा 1, कर्णाली प्रदेशबाट 3 र सुदूरपश्चिम प्रदेशमा 14 जना छन्। यस्तै जसपाबाट परित्याग गरी लोकतान्त्रिक समाजवादी पार्टीमा शनाखत गर्नेमा प्रदेश 2 मा 16 जना र सुदूरपश्चिममा 1 जना रहेको आयोगका सहप्रवक्ता कोमल प्रसाद धमालाले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा 1146 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,916 जनाको पीसीआर परीक्षणबाट सो संख्यामा संक्रमित थपिएका हुन्। सोही अवधिमा
1660 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल 27,958 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 458 जना आइसियुमा र 145 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा थप 21 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यसैबीच युनिसेफले कोभिड-19 विरुद्धको फाइजर खोप भण्डारण गर्न मिल्ने 4वटा फ्रेजर नेपाललाई हस्तान्तरण गरेको छ। कोभ्याक्स सुविधा अन्तर्गत 1,20,000 डोज खोप भण्डारण गर्न मिल्ने 4वटा फ्रेजर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज हस्तान्तरण गरिएको हो। ती फ्रेजरमा -80 डिग्री सेल्सियस तापक्रमसम्म खोप भण्डारण गर्न मिल्छ। यसैबीच आज 800 थान अक्सिजन कन्सन्ट्रेटर समेत नेपाल सरकारलाई हस्तान्तरण गरिएको युनिसेफले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO ले दक्षिण पूर्वी एसिया क्षेत्रका आफ्ना सदस्य राष्ट्रहरूलाई नर्सरी रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि भइरहेका प्रयासहरूलाई थप तीव्र बनाउन अपील गरेको छ। WHO को दक्षिण पूर्वी एसिया क्षेत्रकी क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल सिंहले कोभिड-19 महामारीले नर्सरी रोग सहित बाँचिरहेका व्यक्तिहरूको संवेदनशीलतालाई थप उजागर गरिदिएको बताउनुभयो। दक्षिण एसियाली क्षेत्रमा हुने कुल मृत्युमध्ये 2/3 मृत्यु नर्सरी रोगका कारणले हुने गरेकाले त्यसको नियन्त्रणका लागि थप प्रयास आवश्यक रहेको उहाँले बताउनुभयो। सर्वोच्च अदालतले नदीबाट बालुवा, रोडा, गिट्टी तथा ढुङ्गा उत्खननका लागि छुट्टै ऐन बनाउन सरकारलाई आदेश दिएको छ। हालसम्म नदीजन्य पदार्थ उत्खनन गर्ने उद्योगहरू निर्देशिकाबाट सञ्चालन हुँदै आएका छन्। संघीय सरकारले पछिल्लो पटक ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 लागू गरेको छ। कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो। डायरीबाट सम्झना रसाइलीको नमस्कार। तनहुँको व्यास नगरपालिका 1 क्षेत्रमा वितरण गर्दै आएको खिरखादे पानी अवरुद्ध भएको 8 दिन बितिसक्दा पनि सञ्चालन हुन सकेको छैन। गत हप्ता परेको झरीका कारण पाइप नै बगाएको छ। खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष चिजबहादुर दराईले मर्मत गर्न कम्तीमा 2 महिना लाग्ने बताउनुभयो। खानेपानी अवरुद्ध हुँदा व्यास 1 का 2553 घरधुरी प्रत्यक्ष प्रभावित भएका छन्। जंगलमा वन्यजन्तुलाई पानीको अभाव हुन नदिन तनहुँका सामुदायिक वन क्षेत्रमा 17वटा पोखरी निर्माण गरिएको छ। वन्यजन्तुलाई लक्षित गरी सामुदायिक वनमा डिभिजन वन कार्यालय तनहुँको गत आर्थिक वर्षको अनुदान सहयोगमा पोखरी निर्माण गरिएको हो। भानु नगरपालिकामा 12, देवघाट गाउँपालिकामा 1, बन्दीपुर र म्याग्दे गाउँपालिकामा 2 गरी 17वटा पोखरी निर्माण गरिएको डिभिजन प्रमुख कोमलराज काफ्रेले बताउनुभयो। तनहुँको व्यास नगरपालिकामा शून्य पोलिथिन अभियान चलाइने भएको छ। वातावरण संरक्षणको क्षेत्रमा कार्यरत संस्था सिम नेपालले व्यास नगरपालिका र ग्रीन हाउस क्रिएटर्ससँग सहकार्य गरी अभियान चलाउने भएको हो। नगरपालिकाको 14वटा वडाका 242 टोल विकास संस्था, 124 विद्यालय, वन उपभोक्ता समूह, खानेपानी तथा सिंचाई सम्बन्धी संघ संस्था, सुरक्षा निकाय, आमा समूह, युवा क्लब, वित्तीय संस्था लगायतका संघ संस्थाहरूमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरी पोलिथिन जन्य फोहोर संकलन र दिगो व्यवस्थापन गरिने ढकालले बताउनुभयो। तनहुँको बिमार नगरपालिका 9 मोहरियामा अग्लो चुच्चो ढुङ्गालाई सजाएर आकर्षण पार्क निर्माण गरिएको छ। पर्यटन प्रबन्धन तथा पन्छीको वासस्थान व्यवस्थापनका लागि मोहरिया स्थित डुमडुममा सामुदायिक वन क्षेत्रमा रहेको प्राकृतिक चुच्चे ढुङ्गालाई सिंगारेर आकर्षक पार्क बनाएको हो। डिभिजन वन कार्यालय तनहुँले गत आर्थिक वर्ष करिब 20 लाख रुपैयाँ खर्चिएर उक्त पार्क निर्माण गरेको डिभिजन प्रमुख कोमलराज काफ्रेले बताउनुभयो। हस्त तनहुँ डायरी आजलाई यति नै। सम्झना रसाइली बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले अहिलेको आर्थिक वर्ष 7% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको छ। संसदमा प्रतिस्थापन विधेयक पेश गर्दै अर्थमन्त्री जनार्दन शर्माले चालू आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको बताउनु भएको हो। उहाँले भन्नुभयो, चैतभित्र कोभिड-19 विरुद्धको खोप सबैले पाउँछन्, त्यसपछि आर्थिक गतिविधि हुन गई यो वर्ष आर्थिक वृद्धि दर 7% ले वृद्धि हुने अनुमान गरेको छु।
अब अन्तर्राष्ट्रिय प्रसंग लेबनानका राष्ट्रपति मिसेल अनले 1 वर्ष लामो राजनीतिक गतिरोध अन्त्य गर्दै नयाँ सरकारको घोषणा गर्नुभएको छ। चरम आर्थिक मन्दीका कारण विगत 13 महिनादेखि लेबनानमा सरकार गठन हुन सकेको थिएन। राष्ट्रपतिले आज संसदका सभामुख नवीह भेरीले उपस्थितिमा नयाँ सरकार गठनको आदेशमा हस्ताक्षर गरेको अल जजिराले जनाएको छ। यसअघि 2 पटक सरकार गठनको प्रयास विफल भएको थियो। गत वर्ष अगस्तमा बेरुत बन्दरगाहमा भएको विस्फोटपछि कार्यवाहक प्रधानमन्त्री हसन दियाबको सरकारले राजीनामा दिएपछि लेबनानमा पुनः सरकार बन्न सकिरहेको थिएन। यसैबीच संयुक्त राष्ट्रसंघले अफगानिस्तानका 97% नागरिक चरम गरिबीको चपेटामा पर्ने गरेको चेतावनी दिएको छ। राष्ट्रसंघले अफगानी सरकारले राजनीतिक र आर्थिक संकटलाई सम्बोधन नगरेसम्म नागरिकहरूको अवस्था सुधार नहुने उल्लेख गर्दै उनीहरू रोग र भोकबाट पिल्सिनुपर्ने अवस्था आउन सक्ने तर्फ सचेत गराएको हो। अब खेल समाचार। नेपालले दोस्रो 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पपुवा न्युगिनी सामु 234 रनको लक्ष्य पेश गरेको छ। ओमानको अल अमिरात क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको नेपालले 49.3 ओभरमा सबै विकेट गुमाए 233 रनको योगफल बनाएको हो। नेपालका लागि रोहित पौडेलले 86 रनको योगदान गरे। त्यस्तै कप्तान ज्ञानेन्द्र मल्लले 45 र करण केसीले 42 रनको योगफल गरेका थिए। यसैबीच पपुवा न्युगिनीले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। उसले यो समाचार तयार पार्दासम्म 15 ओभरमा 5 विकेट गुमाएर 63 रन बनाएको छ। नेपालका लागि पहिलो विकेट सोमपाल कामीले लिएका थिए। यसअघि पहिलो खेलमा नेपालले 2 विकेटको जित निकालेको थियो। हौस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।